सातवटा संविधान त फेरि नि त गणतन्त्र आइसक्यो हो, अहिले पनि निरुको शासन चलिरहेछ, तानाशाही प्रवृत्ति चलिरहेछ, यहाँको भूमि त लुटेको लुटै छ, कहिले एकीकरणको नाममा भएछ, कहिले चाहिँ विकासको नाममा भएछ, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा। नेपाल भनेको यो मात्र होइन नि, यो डिसेन्ट्राइज हुनु पर्यो, सबैतिर डेभलप हुनु पर्यो, सबैलाई सुविधा दिनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारको कुराहरू व्यवस्था गर्नु पर्यो। बालेन्सालले सुटिनुहोस् भन्न चाहन्छु, कमन बढेछ महानगरको मेयरको, त्यसको विरुद्धमा हामी अब फेरि अर्को आन्दोलन सुरु हुन्छ। बालेन्सालले यति राम्रो काम गरिरहेछ, राम्रो काम के गर्यो भन्ने कुरा, एउटा व्यवस्थापन मात्र, फोहोर व्यवस्थापन अलि राम्रो भइरहेछ, उन्मूलन भएको छैन, घोषणा पत्र बनाएको त्यो अनुसारले काम भएको छैन। उहाँहरूको जुन स्ट्यान्ड बाजी छ नि, मान्छेले बुझिसकेको छ, एकचोटि पो हुन्छ हुइम र स्टन भने एकचोटि हुन्छ, सधैँभरि स्टन चल्दैन नि। अब टुक्चा खोला कुन भेटायो भने टुक्चा खोला हामी नदेखा हो र त्यो भेटाएको हो, त्यहाँ त हजारौँ वर्षदेखि टुक्चा खोला थियो नि त। उहाँ चाहिँ कमजोर जनतालाई मात्र पेल्ने, उहाँले लिङ्कन स्कुल गएर वाल किन भट्काउन सकेन, अमेरिकन एमएससीबाट सञ्चालित लिङ्कन स्कुलमा गएर जबकि सरकै कब्जा गरेर वाल बनाएको छ, जुना कुनै ठाउँमा सूचना दिएको छैन उहाँले, होइन र वाल ठहराइरहेको छ, उहाँ त्यो वाल भट्काउनु सक्छ कि सक्दैन उहाँले। अब जस्तै यो छायादेवी बनायो होइन, त्यो पोखरीमा बनायो भने त त्यो पोखरीमा गएर भट्काउनु सक्छ उहाँले, जनताको सम्पत्ति मात्र भट्काउन आउने उहाँ, लुट्न आउने, त्यो गलत भयो भनेर आवाज सचिनुहोस् भनेर सचेत गराएको मात्र हो। खौरा गराउनु हामी विद्रोह गर्न थाल्यौँ भने त उहाँ भाग्नुपर्ने हुन्छ, राम्रो कामलाई म समर्थन गर्छु भनेरै गए हो नि त। उहाँले संविधानभन्दा माथि बसेर काम गरेपछि मैले आवाज आएर शङ्कमूलमा आयौँ, त्वासेमा आयौँ, होइन गलत भयो है, त्यो मुद्दाको फैसला नभएसम्म नगर्नु, गौशालामा पनि त्यही भने हो मैले, जबसम्म मुद्दाको फैसला किनारा नलाएसम्म, पूर्ण पाठ नआएसम्म नगर्नु, एकचोटि कुट्नुहोस् भन्दा भन्दै पनि उहाँले हान्नुभयो। अनि हाम्रो शङ्कमूलमा पनि त्यस्तै गर्नुभयो, निजी प्रपर्टीमा यतिकै हान्न पाउँदैन, तपाईँको क्षेत्राधिकार पनि छैन, त्यो कार्यक्षेत्रभित्र पर्दैन भन्दा भन्दै हान्दाखेरि उहाँ ब्याक भयो, म खुसी भयो। अब गौशालामा पनि त्यस्तै गरेर हान्नुभयो, हेर्नुहोस् त्यहाँको पीडा उहाँले बुझ्नु पर्दैन, एकजना नागरिकको मौलिक हक अधिकार पनि 3 करोडको समान हुन्छ, एकजना जन्मना हाम्रो पनि गुमे हो, त्यसको लागि हामी त्यहाँ गएको थिएँ, हामीले नै ठुन्छ, प्रहरी दमन गर्छ, प्रहरीको दायित्व पनि बिर्सनुहुन्छ उहाँहरूले, उहाँहरूले जीवनको सुरक्षा हाम्रो दिनुपर्ने हो नि त, लुट्न आएको त मानव प्रहरीहरूले हो नि त, लुटेरलाई चाहिँ साटेर जनतालाई उठे पक्रेर लाने, खुट्टै पनि खाएँ यहाँ अलिअलि खुट्टामा लाएँ, तर म त्यसो जुन्न गएको होइन नि, म पनि जुन्ने भएर हानाहान गर्थेँ नि त, मलाई त समाटोस् भनेर भने नि त, कहाँ लैजानुपर्छ लैजानुहोस् थुन्नुहोस्, म अन्याय सहन सक्दैन भनेर गएको हो नि त, होइन अहिले पनि मैले शान्तिपूर्णै गरिरहेको छु, अहिले पनि यहाँ हामीलाई चाहिँ लोकतन्त्रमा त जुन स्वतन्त्रता थियो त्यो स्वतन्त्र हरण भयो नि त, मण्डललाई पनि घुम्न दिएन, निषेधित क्षेत्र त होइन नि, कानुन राज्य प्रत्याभूत होस् भनेर हामी भनिरहेछौँ, सुशासन कायम होस् भनेर भनिरहेछौँ, संविधानमा जे छ अधिकार देऊ भनिरहेछौँ, सर्वोच्चले न्याय पाएन भने त जनताको अदालतमा जानुपर्ने हुन्छ, अरू विकल्प छैन, सङ्घर्ष र विद्रोहको बाहेक विकल्प रहँदैन। कस्तो खालको विद्रोह? विद्रोह भनेको वैचारिक विद्रोह हुन्छ, हाम्रो न्यायिक विद्रोह हुन्छ, हामी बन्दुक समात्नु पर्दैन, यहाँ यो देशको घरभित्र बस्ने मान्छेहरू हो, हामी नागरिक हौँ, हामीले यो एक पाइलामा त अगाडि सऱ्यो भने व्यवस्था परिवर्तन हुन्छ, यहाँका नेवा आदिवासीहरू हौँ हामी, जब हामी निस्किन्छौँ, गुटी विधेयकको एक्जाम्पल छ नि, हामी यसरी बाहिर आउँदाखेरि दुईटिया सरकार हच्किन्छ नि त, किन घरभित्रको विद्रोह यो सत्तामा बस्ने मान्छेले खप्न सक्दैन, हामी घरभित्रको मान्छेहरू हो, यो अन्याय भयो भने हामी बाहिर निस्क्यौँ भने व्यवस्था पनि परिवर्तन हुन्छ भने एका छ उहाँहरूलाई, त्यही भएको कारणले नजिस्काउनुहोस् भनेर हामी यता आएको हो कि, यदि हामी बाहिर निस्किनु पऱ्यो भने सत्ता पनि ढल्न सक्छ भन्ने त्यो ज्ञान हामीले ख्यालदारी गर्न आएको हो कि, सरकारले दिएको लाल पूजाहरू देखाइरहेको छु, ट्याक्स तिरेको देखाइरहेको छु, निर्माण सम्पन्न देखाइरहेको छु, उहाँले त जनतालाई यकिन गराउनु पऱ्यो कि कसैले मुआवजा लिएछ भने घर घरमा सूचना तास्नु पऱ्यो नि त, अब एउटा माइकिङको भरमा चाहिँ सबै घर भट्काउनु त हुँदैन नि, पहिले पनि 68 सालमा बाबुराम भट्टराईले यस्तै गराएको थियो कि, मान्छेले हेर्दाखेरि अतिगमनकारी विकास विरोधी भनेर ट्याग लगाउने अनि धमाधम डोजो चलाउँदाखेरि त ज्यान घर भनेको ज्यानसँग जोडेको हुन्छ नि त, घाँस बाँस कपाससँग जोडेको, जनताको ज्यानमाथि आक्रमण गर्दै जुन किसिमको विकासको योजना बनाएको थियो त्यो गलत हो भनेर हामीले आवाज उठाएर हामीले यो मुद्दा जिताएर लैसकिँदाखेरि पनि क्याबिनेटमा लगेर डिसिसन गर्नुपर्छ नि त, अब जनताको सम्पत्ति लिनलाई चाहिँ पहिला चाहिँ जग प्राप्ति गर्नुपर्छ र जनतालाई व्यवस्थित गर्नुपर्छ भन्दा भन्दै पनि उहाँहरू चाहिँ जबरजस्ती अब जुन किसिमको महानगरको ज्यादिटी बढेछ, उहाँहरूको ज्यादिटी पनि धेरै बढ्यो कि, त्यही भएर अस्ति हामी महानगर विरुद्धमा हामी आवाज उठायो, जनताको लागि लिएको व्यवस्थामा पनि यति धेरै पीडा जनताले भोगिरहनु पर्ने अवस्था छ, यो किन? एकल चिन्तन सोध, एकल निर्णयले देश चल्यो, यो देश सबैको हो, बाहुन छेत्री नेवा आदिवासी जनजाति थारू मधेसी सबैको हो नि त, अहिले के भइरहेछ भने एकल जातिले चलायो,
होइन एकल चिन्तन स्रोतले एउटा नराम्रा चिन्तन स्रोतले सीमित नराम्रा बाट भएका व्यक्तिहरूले चलाइरहेछ। यसरी देश चल्दैन, अधिकार सबैलाई दिनु पर्यो। अब मैले मात्र अधिकार ल्याएँ भने तपाईँ विखण्डन हुन्छ कि हुँदैन? अब यहाँ अधिकार चाहिँ सीमित व्यक्तिले लिएपछि विखण्डन हुन्छ, द्वन्द भइरहेको छ। जतिवटा संविधान फेरन अधिकार त पाउँदैन, होइन? सातवटा संविधान त फेरे नि त, संविधान फेरेर राम्रो संविधान आइसक्यो, अन्त गणतन्त्र आइसक्यो। अहिले पनि निरुको शासन चलिरहेछ, तानासा प्रवि चलिरहेछ, जुन महानगरको तानासा प्रवि छ नि त, होइन? जनताको अधिकार हुँदा हुँदै पनि उहाँले चाहिँ यसो दमन गर्न पाइँदैन नि। साझा फुलबारी भनेको थियो नि पृथ्वीनारायण शाहले। अब त्यो साझा फुलबारीले सबै फुल त फुल्न पाएन नि त। एउटै फुलले फुले, पहिला जानेले फुले, जाने विरुद्ध लाए, पहिले शाहले फुले, शाह विरुद्ध लाए, अब ब्राह्मण सत्ता चले, त्यो सत्ताको विरुद्ध लाइरहेछ। अहिले भन्छ क्षेत्री बाहुनको मात्र विरोध गरेँ मैले भन्छ कि होइन, हामी राणा शासन हुँदाखेरि विरोध गराएको थियो, जानेको शाहको हुँदाखेरि त्यही बेलामा जुन सामन्ती सोच थियो त्यसको विरुद्धमा उठेँ। अहिले जुन किसिमको अहिले पनि सामन्ती सोच त छ नि त, होइन? त्यसको विरुद्धमा पो आवाज, कुनै जातले मैले गाली गराएको छैन कि। यहाँको भूमि त लुटेको लुटै छ, अब यहाँ भूमि नै छैन। अहिले यहाँ भूमि नहुँदाखेरि समस्या त हामीले भोग्यौँ। कहिले एकीकरणको नाममा भएछ, होइन? कहिले चाहिँ अधिकरणको नाममा भएछ, कहिले चाहिँ विकासको नाममा भएछ, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा। यो देश नेपाल भनेको यो मात्र होइन नि, यो डिसेन्टलाइज हुनु पऱ्यो, सबैतिर डेभलप हुनु पऱ्यो, सबैलाई सुविधा दिनु पऱ्यो, शिक्षा स्वास्थ्य रोजगारको कुराहरू व्यवस्था गर्नु पऱ्यो। राज्यको नीति त्यो गलत भइरहेछ भनेर आवाज उठाएको। यदि अब यही मात्र केन्द्रित हुने, पहिले भूकम्पबाट हामी सबै मर्छौँ, वाटर लेभल डाउन भइसक्यो भनेर विज्ञहरूले भनिरहेछ, इन्भाइरोमेन्ट ग्लोबल वार्मिङको कुराहरू आइरहेछ, आदिवासीहरूको भूमिलाई चाहिँ संरक्षण गर्ने आदिवासीले गर्नुपर्छ भनेर भनिरहेछ, यो आधुनिक विकासले सबै डिस्ट्रोय भयो भनेर भनिरहेछ। त्यसो भन्दा गर्दा फेरि यतिका नेवाहरू छन् यहाँनिर होइन, अतिक्रमण भयो भनेर धेरै नेवाहरू त आएको छैन नि आन्दोलनमा। साङ्गीतिक मात्र हो, मैले एक दिनमा तयार गरेको चिज हो यो। अब मैले त यो सङ्गठन त बनाएको छैन, अब म त अभियानमा त चलाइरहेको छु, म त आर्थिक भौतिक तयारीमा जान्छु अब, किनकि चाहियो, अब सङ्गठन चाहियो भनेर मैले एउटा पोलिटिकल रोड म्याप पनि तयार गरेँ, राष्ट्रिय मुक्ति क्रान्ति भनेर पोलिटिकल अभियान तयार गरेँ नि त। त्यो भनेको कस्तो भने, अब हामी अधिकार मात्र होइन है, अब सत्ताको दाबी गर्छु, आदिवासीको सत्ताको बाहिर जुन जनताको अधिकार सहितको सत्ता दाबी गर्छु भनेर हामी तयार गर्दैछौँ नि त। आजको भोलि त हुँदैन, अब जनताले बुझाउनु बाइक छ, हाम्रो रोडमा दिनु बाइक छ, देश कसरी चलाउने भन्ने कुरा। नेवा भूमि जुन अतिक्रमण हुँदैछ भनेर तपाईँहरू जुन अभियान चलाइराख्नु भएको छ, त्यो नेवाहरूलाई चाहिँ तपाईँको सन्देश के छ? यो अतिक्रमण किन भइरहेको छ भने पहिचानको कुरा उठाइरहेको छ नि त। पहिचान पाएन भने हामी यहाँको राइट होल्डर भनेर चिन्दैन नि त। राइट होल्डर र स्टेक होल्डरको संसारमा छुट्टै कानुनहरू छ नि त, होइन? अस्ति पनि खानामा भयो नि त, होइन? एउटा माउरी डान्स गरेर जुन किसिमको आदिवासीको कुराहरू उठाउन थाल्यो नि, संसारभरि यो कुराहरू उठिरहेछ, आदिवासीको हक अधिकारको कुराहरू उठिरहेछ, यिनीहरूको राइट होल्डर भनेर जुन अधिकार पाएन भनेर आवाज उठिरहेछ। नेपालमा पनि त्यही कुरा उठिरहेछ अहिले, त्यो जनताले बुझ्नुपर्छ। जो मान्छे आफ्नो ठाट छलो छ र अन्त जान्छ, उहाँहरू स्टेक होल्डर हुनुहुन्छ। यदि म तराई जान्छु भने म स्टेक होल्डर हो, तराईको जुन किसिमको सभ्यतामा म बस्नुपर्छ कि, उहाँको सभ्यतामाथि आक्रमण गर्न पाइँदैन कि। यहाँ त सभ्यतामाथि आक्रमण भइरहेछ, खोला ढल बनाइदिएको छ, संस्कृतिमाथि आक्रमण भइरहेछ, सम्पदामाथि आक्रमण भइरहेछ, विकासको नाममा, बाटो चौराईको नाममा। अब यो भनेको देशको पहिचानसँग जोडेको हो, देशको राष्ट्रियतासँग जोडेको हो, स्वाधीनतासँग जोडेको चिजलाई राज्यले यसरी नष्ट बनाउनु पाइँदैन कि। तपाईँको सन्देश बालनशाला सन्देश के छ? बालनशाले सुधिनुहोस् भन्न चाहन्छु। उहाँ राम्रो मेयर भएर आउनुभएको भए जनताको पक्षमा बोल्ने हो भने कानुन संविधान अन्तर्गत बसेर काम गर्नुहोस्, आफ्नो क्षेत्राधिकार ननाग्नुहोस्, होइन? जनताको लागि उहाँ जनप्रतिनिधि हुनुभएको हो, जनताले समस्या परेको भने उहाँले जनताको फेभरमा बोल्नुपर्ने। उहाँ मेयर स्तरीय निर्णय गरेर सूचना जारी गरेर सूचित गरेर भनेर ढुक्कै बसिराख्नु भएको छ, जनताको सम्पत्ति सबै कब्जा गरेर उहाँले बस्नु भएको छ। अरू पालिकामा त्यस्तो भएको छैन, अरू पालिकामा त बेचबिखन भइरहेको छ, नक्सा पास भइरहेछ, काठमाडौँमा त हुनै भएन, न बेचबिखन भयो न नक्सा पास भयो, कुनै पनि भएछ। उहाँ त रिभ्यूमा जानुपर्ने, ए लाखौँ जनतालाई मर्काउनु पऱ्यो, यो गलत भयो, अनि खोला मिचेको त यो मापदण्डले होइन नि त, खोला मिचेको त उहाँहरूले नै मिचिरहेछ, सार्वजनिक प्रयोजनको लागि जुन संरचनाहरू बनाइरहेछ त्यो पो फुटाउनु पऱ्यो, खोलाको बाह बढाउनु पऱ्यो, साङ्ग्राउनु भएन। तपाईँले त्यसो भन्दा गर्दा फेरि अलिकति भूमाफियाहरूले होइन जग्गा कब्जा गरेर बसेको त छ नि त यथार्थ, होइन? सार्वजनिकहरूलाई त कारवाही नै हुनुपर्छ,
जुन ललिता निवासमा जुन किसिमको भूमाफिया गरेर निर्दोष नागरिक फसाछन् त औ किन्ने नागरिक फस्नु भएन हजुर त किन्ने मान्छेलाई त कारवाही गर्नु भएन नि त जुन मान्छेले भूमाफियाकरण गरे हो भ्रष्टाचार गरे हो तिनीहरूलाई त कारवाही गरेर डाइरेमा ल्याएर त्यो पैसा सबै फिर्ता दिनुपर्छ त्यो जुन जनताले किनेको निर्दोष जनताले किनेको मान्छेले फिर्ता दिनुपर्छ भने बोलिरहेको छु माफियाहरूले छोड्नु त मिल्दै मिल्दैन अतिक्रमणकारीहरूलाई छोड्नु मिल्दैन ब्यालेन्सीलाई पनि भन्छु अतिक्रमण गर्ने त्यो जुन जुन हाम्रो सुकुम्बासीहरूले गरिरहेछ नि त उहाँहरूलाई त कानुनले नियम त बनाए सुकुम्बासीको कानुन त बनाए तर हाम्रो सोबासीको कानुन बनाएको छैन बाल्जुमा उठीवास लगाइदियो हाम्रो 42 घरलाई त उठीवास गरेर सुकुम्बासी बनाइयो त्यो त सोबासीहरू हो 5 सालदेखि ट्याक्स पेएबल हो त उनीहरू त ट्याक्स पेएबल पनि होइन जुन अब पोलिटिकल्ली तिनीहरूलाई चाहिँ काठमाडौँमा घर जग्गा दिन्छ भनेर ल्याएर बसेका मान्छेहरू हो कानुन तिनीहरूलाई बनाएर काठमाडौँमा जग्गा दिनु पाइँदैन भनेर हामी आवाज उठाइरहेको छौँ तिनीहरू आफ्नै ठाठोलोमा दिएर रोजगारसहितको व्यवस्था गरिदिनुपर्छ नहुनेलाई भूमिहीनहरूलाई यो त नक्कली सुकुम्बासीहरूलाई त छोड्नु पाइँदैन नि